नमस्कार। विशेष प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको लकटकमा हामीले बजेटकै विषयमा चर्चा गर्नेछौँ। संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। यतिखेर सबैतिर बजेटको चर्चा परिचर्चा भइरहेको हुँदा यो बजेटका बारेमा आज हामी चर्चा गर्नेछौँ। बजेटले कृषि, त्यसैगरी स्वास्थ्य, शिक्षा लगायतको क्षेत्रमा प्राथमिकता दिएको छ र बजेटमा धेरै कार्यक्रम समावेश भए, तर यी कार्यक्रमहरू कसरी कार्यान्वयन हुन सक्छन् भन्ने चुनौती पनि देखिएको छ। अर्थशास्त्रीहरूले यसको आन्तरिक स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने पनि कुराहरू उठिरहेको छ। लकडाउनले थला परेको नागरिकको जीवन र त्यसैगरी अर्थतन्त्रको अवस्थाको लागि सरकारले कस्तो खालको आर्थिक प्याकेज, आर्थिक कार्यक्रम ल्याएको छ कि न कि आज लकडाउनबाट प्रभावित भएको नागरिकको जीवनलाई माथि उठाउनु आवश्यक छ। हो, यति बेला नागरिकहरू निकै ठुलो अप्ठ्यारोमा छन्। श्रमिक मजदुरहरूको यति बेला अवस्था बिग्रँदो छ। बेरोजगार हुनेहरूको सङ्ख्या बढिरहेको छ। उद्योग धन्दा, कल कारखाना बन्द भएको अवस्था छ। यो अवस्थाले गर्दा आर्थिक जीवन प्रभावित बन्दै गर्दा सरकारले यति बेला कस्तो खालको कार्यक्रम ल्याउनु पर्थ्यो, त्यसले गर्दा आर्थिक जीवन माथि उठ्न सक्थ्यो, नागरिकको जीवन भन्ने प्रश्न उठिरहेको छ। धेरै कार्यक्रमहरू समावेश भयो, महत्त्वाकांक्षी कार्यक्रमहरू आए भन्ने पनि कुरा छ। आज हामी यिनै विषयमा स्वतन्त्र विश्लेषण गर्ने प्रयास गर्दैछौँ। अर्थशास्त्रीहरू मात्रै आज हामीसँग हुनुहुन्छ। आज हामीसँग नेपाल आर्थिक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरल, त्यसगरी अर्का अर्थशास्त्री हुनुहुन्छ डाक्टर गोविन्द नेपाल र त्यसैगरी हामीसँग अर्का अर्थशास्त्री प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद। म यहाँहरूलाई स्वागत गर्दछु। नमस्कार। नमस्कार। नमस्कार हजुर। सबैभन्दा चर्चा सुरु गरौँ यसपटकको बजेटबाट। यसपटकको बजेटको बारेमा नेपाल आर्थिक सङ्घको धारणा के छ? अर्थशास्त्रीहरूले कसरी यो बजेटको हिसाब किताब गरिरहेको अवस्था छ भन्ने विषयमा म आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरल सरबाट। सर, यो बजेटलाई यहाँले कसरी हेर्नुभएको छ? हाम्रो विभिन्न कारणले गर्दाखेरि हाम्रो एक्जिक्युटिभ बडीको बैठक बस्न सकेको छैन, तर हामीले सोसाइटी फर इकोनोमिक जर्नलिस्ट र नेपाली इकोनोमिक एसोसिएसन भएर हामीले एउटा जुम मिटिङ चाहिँ गरेको हो। त्यसैले आज मैले भन्ने कुरो नेपाल आर्थिक सङ्घको प्रतिक्रिया भन्दा पनि म आफ्नो व्यक्तिगत मेरो प्रतिक्रिया तपाईँहरूसँग म राख्न चाहन्छु। त्यसैले अब यो बजेटको बारेमा तपाईँको प्रश्नको उत्तर म दिउँला। बजेट तपाईँले कस्तो छ भन्नुभयो। पहिलो नम्बर 1 कुरा तपाईँको प्रश्न थियो, तपाईँले आर्थिक सङ्घको धारणा के भन्नुभयो। आर्थिक सङ्घको धारणा होइन, यो मेरो व्यक्तिगत एज एन इकोनोमिस्ट मेरो धारणा म तपाईँहरूलाई भन्दैछु। अब यो बजेटको आकारमा मलाई चाहिँ नि त्यति चिन्ता छैन। हेर्नुहोस्, किनभने यो सरकार आएको पहिलो वर्षमा 13 खर्ब चान्चुनको बजेट प्रस्ताव गरिएको थियो। त्यसपछि त्यो 11 खर्ब जति खर्च भयो भन्ने हाम्रो अनुमान छ। त्यस्तै गरेर अब चालु वर्षमा पनि 15 खर्बको बजेट लिएर यो बढाएर लिएर आयो एकैचोटि। अब हाम्रो हैसियतै थिएन जो खर्च गर्न सक्ने, 13 खर्बसम्म खर्च हुनसक्छ भन्ने आकलन छ। अहिलेसम्म हामीले बजेटमा एलोकेटेड अमाउन्टलाई हामीले हेर्दाखेरि चाहिँ तपाईँको 7वटा स्टेटमा एभरेजमा मुलुकभरि नै 22% भन्दा बढी हुन सकेको छैन। अब त्योभन्दा त बढ्ला। अब अहिले पनि बाहिर तपाईँ निस्किनु हुन्छ भनेदेखि चाहिँ अब मान्छेहरूले भन्छन् धमाधम बाटोहरू पनि बन्दैछ, सबै थोक गर्दैछ, यो असारे बजेट भन्ने चलन छ नि। त्यसकारण त्यो कुरालाई गरेर 1 खर्ब जति 13 खर्ब खर्च गर्न सक्ने सामर्थ्य एभरेजमा देखियो यो सरकार आएपछि। भने 1 खर्ब एडिसनल अमाउन्ट चाहिने बेनिफिट अफ डाउट दिएर यो स्टिमुलस प्याकेज मुलुक नै अब तपाईँको विस्तारकारी वित्तीय नीतिमा गएपछि त कति ठाउँमा क्यास ट्रान्सफर गर्नुपर्छ, कतिपय ठाउँमा इन्सेन्टिभहरू दिनुपर्छ। अब एडिसनल खर्च हेल्थको लागि त्यत्तिकै बढिराखेको छ, बजेटमा प्रावधान पनि गरेको छ, अब हामीले देखि पनि हाल्यौँ। त्यसकारणले अब ख्यालखाल गर्दा गर्दै नपत्याउँदो किसिमबाट अब हाम्रो हो हेल्थ सर्भिस डेलिभरीमा हाम्रो जिडिपीको झन्डै 5% जति नै पुग्न सक्ने अनुवाद राहतको लागि
त्यति थप गर्नुपर्ने पनि आवश्यकता देखिया छ। अब हाम्रो हैसियत त इभन इन्डिया जति पनि छैन। उनीहरूले त टोटल खर्च, टोटल स्टिमुलस नै जिडिपीको 10% गरिसके। अब अरू विकास हुने मुलुकको कुरा हामीले अहिले नगरौँ, हाम्रै साउथ एसियन कन्ट्रीमा पनि त्यो छ। त्यसकारण यो कार्यान्वयन चाहिँ नि ठुलो समस्या छ। यो जे कुराहरू गरेका छन्, अब अहिले समष्टिगत रूपमा भन्ने हो भने छुटेको कहाँ छुट्या छ भनेर हामीले सोध्नुपर्छ। छुटेको अहिले पनि ठाउँ कहीँ पनि छैन। तर एउटा कुरो के भने यो इन्फ्रास्ट्रक्चरहरूमा इभन प्रदेशहरूले सम्म पनि पटक पटक भनेका छन् कि अब हामी बजेटको आकार त 1.5 अर्बले हामी घटाउँछौँ नै, तर अन टप अफ द्याट यसपालिको हामीले बनाउने बजेट चाहिँ नि हामीले इन्फ्रास्ट्रक्चरमा लगानी गर्दैनौँ, तर हामी चाहिँ यो फर्केर आउने अनइम्प्लोयड माइग्रेन्ट वर्करहरूको लागि हामी आवश्यक चाहिने फेसिलिटीहरू क्रिएट गर्छौँ भने हुनाले यो केन्द्रको कोअर्डिनेसन चाहिँ नि त्यति राम्रो भएको जस्तो मलाई अझ पनि लाग्दैन। किनभने 7वटा प्रदेशका अर्थमन्त्रीहरूसँग पनि हामीले कुरा गरेका थियौँ। नगरपालिकाको फेडरेसनको चिफ, पालिकाको फेडरेसनको चिफसँग पनि हामीले जुम मिटिङमा अघि मैले भनेको बैठक जुन हामीले गरेका थियौँ हालसालै, कुरा गर्दाखेरि पनि त्यति कोअर्डिनेसन भएको चाहिँ देखिँदैन। त्यसकारण अब 2-4 कुराहरू यहाँ छन् कि अब तुरुन्तै हामीले हेर्ने हो भने अब हाम्रो अहिलेको तुरुन्तैको प्रब्लम भनेको यो खान नपाउने मान्छेहरूलाई, डेली वेज अर्नर्सहरूलाई जो लेह भएका छन् तिनीहरूलाई। किनभने यो मुलुकमा त अलरेडी नै 50 लाख चान्चुन त माल न्युट्रिसनमा बसेका मान्छेहरू नै छन्। अब हाम्रो नेपालमा 30-32 लाख त पहिलेदेखि नै अनइम्प्लोयड छ। अब 10 वर्षको इम्प्लोइमेन्टको हिस्ट्री हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्ने हो भने 1.14% छ भन्दाखेरि त्यो ज्यादै न्यून हो 10 वर्षको रोजगारी। गत वर्ष पनि कार्यक्रममा 5 लाख रोजगारी क्रिएट गर्ने भनेको थियो। कैयौँ कुराहरू अनाउन्समेन्ट गरिएको थियो। खर्च हुन नसक्ने कुराहरू अब भिजिट नेपाल इयरमा चाहिने 23 अर्ब छुट्याउनेदेखि लिएर अर्बन डेभलपमेन्टमा 44 अर्ब, त्यस अन्तर्गत तपाईँको मेगा सिटी भयो, स्मार्ट सिटी भयो, सम्भाव्यता अध्ययन गर्ने भनेको थियो। त्यस्तै गरेर प्राइम मिनिस्टर एग्रिकल्चर प्रोग्राम पनि असफलै भयो, 8 अर्ब छुट्याइएको थियो। रेल, मोटर, मोनोरेल अब 8-8 अर्ब रुपियाँ त्यहाँ लगाउने भनेको थियो। अब त्यो सम्पूर्ण कुराहरूमा कहाँ के कति भयो हामीले यसो क्यालकुलेट गर्दाखेरि रफली 80-90 अर्ब त त्यहाँबाट पनि आउन सक्थ्यो। अब यो सांसद विकास हुन त अर्थमन्त्रीले बिहान कान्तिपुरको हेडलाइनर्समा अलिकति डिफेन्ड गर्नु भएको छ, तर पनि अहिले नै राम्रो बेला थियो, उपयोगको बेला थियो। यो मुलुकमा आन्दोलन भएर भर्खर सरकार बन्दाखेरि प्लान हलिडे भनेर गर्न सकिन्छ भने यो कम्तीमा पनि ठुला इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरू नगर्ने भनेर भनिसकेपछि अब यो सांसदहरूको 6 करोड पनि हामीले के गर्न सक्नु पर्थ्यो भने यो फेडरल सिस्टममा गइसकेपछि त लोकल गभर्नमेन्ट अब प्रदेशलाई पनि क्यापासिटी बिल्ड गर्नको लागि अब सांसदहरूको बरु चेयरम्यानसिपमा एउटा कमिटी गठन गरेर उनीहरूको पैसा उनीहरूको पहिले त के थियो भने कमिटी गठन नगरेको होइन, कमिटी गठन भए तापनि फाइनल डिसिसन चाहिँ नै जो सांसदको लागि छुट्याइएको रकम थियो त्यो सांसदले जे निर्णय गर्यो त्यही नै हुन्थ्यो। त्यस कारण त्यो नगरेर कमसेकम नियमावलीमा परिवर्तन गर्नुपर्छ भने पनि परिवर्तन गरेर त्यो गर्नु पर्थ्यो, त्यो पनि हामीले गरेनौँ। अब यो गर्नुको साथसाथ चाहिँ मैले देखेँ के भने देयर आर कपुल अफ प्लेसेस हामीलाई अहिलेसम्म आएर हामीले आफैले पनि अलिकति एक्सर्साइज गर्दाखेरि तपाईँ कुन कुन क्षेत्रमा तपाईँलाई सम्भावना छ रोजगारीको भन्ने कुरा थाहा हुन्छ। एग्रिकल्चर, फरेस्ट्री भयो, अनि तपाईँको के अरे फिसरिजहरू, त्यसमा चाहिने भनौँ न 15,23,000 चान्चुन चाहिने हाम्रो अहिलेसम्म रोजगारी पाएका छन्। अब हाम्रो मुलुकमा 27 लाख हेक्टर जमिन चाहिने कल्टिभेबल छ, तर 13 लाख हेक्टर जमिनमा मात्रै हामीले सिँचाइको सुविधा पुर्याउन सकेका छौँ भनेपछि कृषि क्षेत्रमा हामी एटलिस्ट फ्रुट्समा, भेजिटेबल्समा हामी ठुल्ठुलो क्राइसिस हुन्छ, भुइँचालो जान्छ, इन्डियाको इकोनोमिक ब्लकेट हुन्छ, त्यो बेलामा नारा त दिन्छौँ, आजको मितिसम्म त्यो हामीले पुरा गर्न सकिरहेको अवस्था छैन।
अब यस्तो इन्टरनेसनल ग्लोबल प्राइस नै क्रुड अयलको त्यत्रो सस्तो भएको छ। यस्तो बेलामा हामीले 6 महिना प्रोक्योरमेन्ट गर्न सक्ने सामर्थ्यको विकास गरेर हामीले अहिले किन्न सकेको भए यसरी जथाभावी अहिले नैदेखि नै पेट्रोलियम प्रडक्ट्सको मूल्य वृद्धि गर्नुपर्ने अवस्था पनि आउँदैन थियो, त्यो पनि गर्न सकेका छैन। त्यसै गरी म्यानुफ्याक्चरिङमा 10 लाख चान्जुन मात्रै अहिले रोजगारी भएको अवस्था छ। कन्स्ट्रक्सनमा थुप्रै ठाउँहरू छन् माइग्रेन्ट वर्करलाई लगाउन सक्ने। अब यहाँ कतिपय कुराहरू उत्खनन गर्ने नेचुरल रिसोर्सेसमा हामी अहिले त यसो हेर्दाखेरि हामीले एक्सप्लोर गरेको चिजहरू पनि हेर्दाखेरि धेरै कुराहरू देखिया छ। अब जस्तो भनौँ कि तपाईँको ब्रासहरू भयो, कोबाल्ट नै भयो, अब म्याग्नेसाइड भयो, यति धेरै अहिले उपलब्ध भइराखेको छ कि त्यसलाई हजुर म यहाँसम्म आउँछु। यहाँले धेरै साङ्केतिक रूपमा बजेटमा लिनुपर्ने उद्देश्यहरू विगतमा नै पुरा नभएको, कार्यक्रमहरू धेरै थोपर्ने तर कार्यान्वयन नहुने जुन चिन्ता र चासो गर्नुभएको छ। यहाँले एउटा प्रसङ्ग उठाउनु भएको छ स्थानीय तह र प्रादेशिक तहको बजेटको बाँडफाँडको विषयमा पनि कुरा उठाउनु भएको। यो विषयका जानकार प्रादेशिक तथा स्थानीय तहमै हेरिरहनुभएका र तराई मधेसको समस्यालाई पनि नजिकबाट हेरिरहनु भएको र स्वास्थ्य बिमा बोर्डको पनि हाल अध्यक्ष रहनुभएका प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रका प्राध्यापक हुनुहुन्छ। म उहाँलाई पनि जोड्न चाहन्छु। उमाशङ्कर सर, मैले यहाँलाई जोडेँ। वास्तवमा भर्खर पनि विश्वम्भर सरले पनि भनिसक्नुभयो बजेटको बाँडफाँड केन्द्रीकृत सिंहदरबारमै राख्ने सोच बढी देखियो र अहिले प्रधानमन्त्री विकास आयोजनाहरू धेरै राखिएको छ, कार्यक्रम थपिएको छ भन्ने पनि कुरा छ। तपाईँले विशेष गरेर तराई मधेसको समस्यालाई नजिकबाट हेर्नुभएको हुनाले तराई मधेसको समस्यालाई यो बजेटले सम्बोधन गरेको गरेन, गरिबी निवारणको लागि यो बजेट कता गएको छ, वास्तवमा आम नागरिक जो समस्यामा परिरहेका छन्, दुःख पाइरहेका छन् तराई मधेसमा अथवा पहाडमा हैन, यस्तो अवस्थामा लकडाउन छ, यति बेला सङ्कटमा यो बजेट आएको छ नि त। त्यसकारणले यो बजेटमा तपाईँको नजरमा चाहिँ बजेट जनताको लागि यो बजेटले के काम गर्छ? यति बेला लकडाउनबाट कोरोना भाइरसको कारणबाट निकै विपद परेको अवस्था, दुःख पाएको अवस्था छ। बालबालिकाहरू, बुढाबुढीहरू, त्यसै विपन्न नागरिकहरूले के गर्नुहुन्छ? यो बजेटले कता जाँदैछ? यो बजेटले यसको कार्यदिशा कस्तो छ, लक्ष्य के छ भनिदिनुहोस् उमा सर तपाईँको नजरमा। हजुर, अब यो यहाँले हेर्नुभयो भने पोहोर सालको बजेटमा प्रोभिन्सलाई 6.5% छुट्याइएको थियो कुल बजेटको। यसपालि 6.8%, 0.3%ले वृद्धि गरिएको छ। र स्थानीय तहको बजेटलाई हेर्ने हो भने पोहोर साल कुल बजेटको 14% दिएकोमा यसपालि 17.8% छुट्याएको छ। र यहाँ एउटा कुरा म के भनौँ भन्दाखेरि प्रदेशलाई छुट्याइएको बजेट मध्ये, कुल बजेट मध्ये पोहोर साल 0.92% प्रदेश नम्बर 2 लाई छुट्याइएको थियो भने त्यो प्रदेशको बजेटलाई यसपालि थोरै घटाएर 0.91% बनाइएको छ। भनेपछि कुल बजेटमा प्रदेशको शेयर बढेको छ, तर प्रोभिन्स नम्बर 2 को सन्दर्भमा त्यो घटेको छ। अब मैले यहाँलाई भन्दाखेरि नेपालको जनसङ्ख्याको चाप र आर्थिक अवस्था, सामाजिक अवस्था, मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स, पोभर्टी ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू र स्वास्थ्यको अवस्था सबै हेर्दाखेरि प्रदेश नम्बर 2 मा र अहिले जुन कोरोना भाइरसको जुन महामारी फैलिरहेको अवस्था छ त्यो चाहिँ प्रदेश नम्बर 2 मा व्यापक रूपमा फैलिरहेको अवस्था हामी सबैले देखिराखेको छौं। त्यसकारणले यस मामलामा समग्र नेपालको सन्दर्भको कुरा गर्ने हो, वित्तीय हस्तान्तरणको सन्दर्भमा भन्दा अर्थमन्त्रीज्यूले के गर्नुभएको छ भने प्रदेश सरकारको र स्थानीय सरकारको बजेटको शेयरलाई बढाउनु भएको छ। त्यो चाहिँ असाध्यै सकारात्मक कुरा मैले दिएको छु र आउने दिनमा यो जुन शेयर छ यसलाई अझ बढाउँदै लग्नु पर्दछ भन्ने भन्दछु म। तर प्रदेश नम्बर 2 को जुन सबै किसिमको आर्थिक सामाजिक अवस्था कमजोरीमा रहेको छ त्यो अवस्था हेरिकन प्रदेश नम्बर 2 मा
बजेटको सेयर बढाउनु पर्दथ्यो, त्योमा चाहिँ घटेको छ। यो चाहिँ हाम्रो अर्थमन्त्रीज्यूको सायद कताबाट यो नजर पुगेन, उहाँ चाहिँ यसमा चाहिँ व्यापक रूपमा चुक्नु भएको चाहिँ मैले देखेको छु। र अर्को एउटा जुन सबैभन्दा मुख्य कुरो खर्च नभइसकेको अवस्था, अहिलेसम्म जुन पुँजीगत खर्च हो त्यो खर्च नभइरहेको अवस्थामा उहाँले करार सम्झौता चाहिँ सूचकको आधारमा गरिनेछ भन्नुभएको छ। योभन्दा पहिले म एउटा इन्टरभ्यूमा उहाँसँग थिएँ र उहाँलाई मैले यो सजेस्ट गरेको थिएँ, यो कुरा चाहिँ उहाँले बजेटमा इन्क्लुड गर्नुभएको छ। र मैले त्यति मात्रै भन्दिनँ, म के भन्छु भने एकदमै टाइट सूचक बनाऊ र सम्बन्धित निकायले यदि खर्च गर्न सक्दैन भने उहाँको ग्रेडमा के गर्न सकिन्छ अथवा धेरै खर्चको राम्रो प्रगति गर्न सकिन्छ भने ग्रेड थप्न गर्न सकिन्छ, अथवा वैदेशिक भ्रमणको कुराहरू होला अथवा केही इन्सेन्टिभ थपको कुराहरू होला। सूचकलाई हामी क्याटेगोराइज गरौँ र जुन इम्प्लिमेन्टेसन गर्ने एउटा निकाय छ त्यसको प्रगतिको आधारमा सूचकमा आधारित दण्ड र के अरे इन्सेन्टिभ दिने प्रावधान चाहिँ हामी तुरन्त लागू गर्नुपर्दछ। यो चाहिँ उहाँको चाहिँ असाध्यै सकारात्मक रूपमा मैले लिएको छु। अर्को एउटा पोजिटिभ कुरा के छ भन्दाखेरि उहाँले अहिले जुन हाम्रो यस्तो अवस्थामा 3 किसिमको जुन हामी भन्छौँ, एउटा सर्भाइभल प्याकेज भन्छौँ, स्टिमुलस भन्छौँ र स्टेबिलिटीका कुराहरू गर्छौँ। सर्भाइभल प्याकेज पनि उहाँले प्रशस्त ल्याउनु भएको छ त्यसमा पनि। तर त्यो सर्भाइभल प्याकेजलाई हामीले के गर्नुपर्दछ भन्दाखेरि दुईटा, एउटा चाहिँ नगदको रूपमा पनि प्रवाह गर्नुपर्दछ र एउटा काइन्डको रूपमा पनि प्रभाव गरेर हामी अगाडि बढ्नुपर्दछ भन्ने म विशेष अर्थमन्त्रीज्यूलाई अब यसको उमा सर जस्तो राहतको कार्यक्रम तल्लो स्तरको जनताले, दुखी गरिब जनताले, दुःख पाएका जनताले, श्रमिकले जसको रोजगारी खोसिएको छ, जसको उद्योग धन्दा बन्द भएको छ, साना मझौला उद्योगहरू बन्द भएका छन्, चाहिँ श्रम खोसिएको अवस्था छ, यस्तो वर्गलाई चाहिँ अनुभूति गर्ने खालको के कार्यक्रम आयो त? अब उहाँले यो क्लियर कट बजेटमै सारा कुरा अब कति प्रतिशत अथवा कति कुन हिसाबले श्रमिक वर्गलाई, कति हिसाबले लघु उद्योग गरिरहेकोहरूलाई, मेन समस्या भनेको अहिले श्रमिक र लघु उद्योग जुन माइक्रो इन्टरप्राइजेस हामी भन्छौँ उहाँहरूलाई हो। त्यसको लागि क्लियर उहाँले भिजन दिनु भएको छैन बजेटमा, त्यो आउने कुरो पनि हुँदैन। अब त्यो विगतमा नै रोजगार कार्यक्रमहरूमा कार्यकर्तालाई र आफ्ना मान्छेलाई काम दिने र बजेट बाँड्ने काम त भएको हो। तपाईहरु अर्थशास्त्रीहरू पनि बोल्न सक्नुहुन्न के कारण यस्तो हुन्छ? बजेटको दुरुपयोग हुँदाखेरि अर्थशास्त्रीहरू किन बोल्दैनन्? हैन, त्यो भएको छ। अब जस्तै प्रधानमन्त्री रोजगारी कार्यक्रममा धेरै कुराहरू आएका छन्, त्यो हामी सुनिराखेका छौं। तर त्यसलाई हामीले सुधार्नु पर्छ र अब म किन सुध्रिन्छ भन्छु भने सूचकमा आधारित करार सम्झौता गर्ने सम्बन्धित निकायसँग उहाँले भन्नु भएको छ र हामीले राम्रो प्रकारको सूचक बनाउन सक्यौं, एउटा वैज्ञानिक किसिमको सूचक बनाउन सक्यौं भने त्यो पनि समाधान हुन्छ भनेर आशावादी चाहिन्छु। हाम्रो भनाइ के भने विपन्न नागरिकको भागमा बजेट परोस्, बजेट टाठाबाट र बलिया पहुँच भएका मान्छेहरूको हातमा होइन भन्ने खबरदारी अर्थशास्त्रीहरूबाट हुनुपर्छ भन्ने अनुरोध मात्रै हो। र यसपटक पनि 8 लाखलाई रोजगारी दिने भनिएको छ। अघि पनि यो कुरा आयो, विश्वमर्शले भन्नुभयो चालु आर्थिक वर्षको बजेटमा 5 लाखलाई रोजगारी दिने भन्यो। कति मान्छेले जागिर पाए त्यो आफ्नो ठाउँमा होला। आज पनि विदेशबाट फर्केका यति ठुलो सङ्ख्यामा रहेका श्रमिक नेपाली दाजुभाइहरूलाई कहाँ जागिर दिन्छ, कसरी दिन्छ भन्ने कुरा अझै कार्यविधिहरू आउन सकेको छैन। बजेटले 8 लाखलाई रोजगारी सिर्जना गर्न सक्छ भन्ने उल्लेख गरिएको छ। के अर्थशास्त्रीहरूको त्यो अवस्था देख्नुहुन्छ? आकलन छ अर्थशास्त्रीको दृष्टिकोणबाट के देख्नुहुन्छ विश्वमर्श सर? होइन, यो रोजगारीको कुरा त बहुत कठिन छ। रोजगारी कहिले पनि पुरा हुन सकेन, प्राइभेट सेक्टरले पनि गर्न सकेन। सरकारले आकलन गरेको कुराहरू पनि कतिपय आकलनहरू जुन गरिया छ आधार के हो त? मैले तपाईलाई अघि भन्न मात्रै खोजेको थिएँ। एग्रिकल्चर, अब फरेस्ट, फिसरिज भयो, म्यानुफ्याक्चरिङ भयो, कन्स्ट्रक्सन भयो, होलसेल, रिटेल, इभन भेहिकल रिपेयर्समा पनि हाम्रा लोकल
कालीगढहरूको अभाव छ कि। अब इँटा भट्टा मा काम गर्ने 1 लाख जति इन्डियाबाट आएका मान्छेहरू उता फर्केर गए। अब हुन त प्रावधान चाहिँ नि भोकेसनल ट्रेनिङ इन्स्टिट्युटलाई अझ स्ट्रेन्थन गर्ने भन्ने यसपालिको बजेटमा पनि त्यो प्रावधान त छ, तर त्यो त कार्यान्वयनमा कहिले पनि आउन सकिराखेको पनि छैन। त्यसैले एउटा नम्बर 1 त डिफ्रेन्ट सेक्टर स्पेसिफिक अहिले रोजगारी प्राप्त भइराखेको कुराहरू, एजुकेसन सेक्टरमै पनि रोजगारीको धेरै सम्भावना भएको सेक्टर हो एउटा। अब ह्युमन हेल्थ सोसल वर्कको एक्टिभिटिज भयो, यिनीहरूमा पनि प्रशस्त सम्भावना भएको ठाउँहरू। अब त्यसकारण यिनीहरूको जिडिपीमा कति कन्ट्रिब्युसन छ र यिनीहरूले अहिले वर्तमान अवस्थामा कति रोजगारी दिन सकिराखेका छन् र यिनीहरूको सम्भावना के छ भन्ने कुराको लेखाजोखा त हामीले राख्नुपर्ने हो नि। हरेक कुराहरू जब पर्छ, यी अहिले जस्तो भन्नुहोस् न, अब क्यान्सरको पेसेन्ट अब त्यत्रो एउटै बसमा इन्फेक्सन भएको मान्छेसँग ल्याइया छ। अब हिजोको दिन त कतिजना त इन्ट्री गर्दाखेरि थर्मोमिटरले डिग्री पनि लिन सकिएन। अब अहिलेसम्म पनि त्यो व्यवस्थापन हामीलाई गाह्रो छ। हामीलाई यो कुरा होइन कि भारतबाट प्रशस्त मात्रामा मान्छे आउँछन्, वैदेशिक रोजगारीमा गएका पनि आउँछन् भनेर हामीले टेन्टेटिभली फिगर पनि भनेका थियौँ र सम्भावना कहाँ हुनसक्छ। जस्तो अहिले भनौँ स्टार नभएका होटलहरू रेजिस्टर भएका नै तपाईँको 80,000 जति छन्। हेर्नुहोस् त, यो त सुन्दाखेरि नपत्याउँदै नै छ। स्टार रेटेड होटल त्यत्तिकै छन् भन्दाखेरि होटेलले आफूले चाहिने चार्ज गर्ने माने पैसा अहिले त्यो बाहिरबाट फर्केर आउने बिचराहरूसँग चार्ज गरेर कसरी होटलमा बस्न सक्छन् त? यो सरकारले त के गर्नुपर्छ भने त्यही भएर राहतको लागि छुट्याएको रकम होटेलियरहरूसँग, अहिलेको त नेसनल क्राइसिस हो, यो ग्लोबल क्राइसिस हो, यसमा तिमीहरूले पनि कम्प्रोमाइज गर्नुपर्छ। तिमीहरूको अपरेसनल कस्ट चाहिँ तिमीहरू उ गर भन्दाखेरि हाम्रो टोटल नेपालभरि कतिवटा होटल छ, त्यो होटलमा कतिजनासम्म एकोमोडेट हुन सक्छन् भन्ने कुरा अनुसार अनि हामीले प्राइभेट सेक्टरसँग मिलेर सरकारले गर्नुपर्ने। त्यसकारण अब बजेट आइसक्दाखेरिसम्म त अब आइसोलेटेड हिसाबबाट हामीहरूले लागतलाई अन्दाज गरेका रहेछौँ। अब गभर्मेन्टको व्हाइट पेपर आएको छैन, खास लागत यति हो। अब वर्ल्ड ब्याङ्कले आइएमएफले वैदेशिक संस्थाहरूले भनिसके। अब वर्ल्ड ब्याङ्कले हालसालै भनेमा पनि अब नेक्स्ट इयर त हाम्रो 5 महिनाको लागि आयात गर्ने हैसियत अब नेपालमा छ। अब 66 अर्ब त यो 9 महिनाको हेर्दाखेरि लास्ट इयरको तुलनामा अहिले नै लगानी पनि घटिसकेको छ। अब इन्डियामा पनि इन्डियन करेन्सीको एभरेज 5%ले डेप्रिसिएसन भएको बेलामा अब नेपालको मुद्रा पनि भयङ्कर रूपमा क्रय शक्ति हामीले गुमाउँदैछौँ। त्यसले गर्दा एउटा त इम्पोर्ट गर्ने र मेटेरियलको कस्ट पनि हाई हुन्छ, उतातिर हामीले पब्लिक डेट त आइरहेछ। अब 0% मा हामीले ऋण पायौँ भने पनि आखिर ऋण त हामीले मुक्त हुनै पर्यो ऋणबाट। त त्यो तिर्नको लागि पनि डलर त किन्नु पर्यो। अहिले हालसाल पनि नेपाल राष्ट्र ब्याङ्कले इन्डियन करेन्सी किन्नलाई डलरै बेच्नु परिरहेछ भन्दाखेरि एकातिर फरेन एक्सचेन्ज रिजर्भमा कन्ट्रिब्युट गर्ने सेक्टरहरू अहिले गर्न सकिराखेका छैनन्, अर्कोतिर ऋण बढ्दै गएको छ, आश्वासन पनि आइराखेको छ। आश्वासन आएको जति त आउन सक्ला भन्ने म आशा गर्न सक्दिनँ, किनभने भुइँचालो गएको बेला नेपाल एउटै मुलुक थियो। अब अहिले विश्वभरि यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले पनि हेर्नुपर्ने हुन्छ। तर पनि हामीले जति लिएको छौँ त्यसको डेट सर्भिसिङ लायबिलिटी पनि हाम्रो बढ्छ। त्यसलाई कसरी म्यानेज गर्ने? त्यो गरेन भने आन्तरिक बोरोइङ र एक्सटर्नल बोरोइङ मात्र भनेर बजेटको डेफिसिट यसरी मिट गर्छ भनेर अब अहिले भनिहाल्न सक्ने अवस्था पनि छैन। त्यसकारण यो साउथ एसियन कन्ट्रीकै मैले अहिले ट्रेन्ड हेरिरहेको छु। अहिले हालसालै एउटा इन्टरनेसनल कन्फरेन्समा फेरि बोल्नुपर्ने भएको हुनाले यो हेर्दाखेरि त अब कतिपय मुलुकहरूमा त नेगेटिभ ग्रोथ त यो वर्षको एन्डसम्म हुने देखिसक्यो। 2021सम्म सम्भावना छैन। अहिले हाम्रो नेताहरूको भनाइ सुने अनुसार त अब 1-2 महिनापछि जब नर्मल्सीतिर आउँछ त्यसपछि हामी 1 वर्षभित्रमा त रिकभरीमा गइहाल्छौँ। असम्भव छ। बजेटमा 7% को वृद्धि दरको लक्ष्य लिएको छ, के यो सम्भव छ? यति बेला कसरी सम्भव हुने? यो सम्भवै छैन, किनभने
यो हामीले मैले पटक पटक भनि पनि राखेको छु, सायद तपाईँसँगको कुरामा पनि अस्ति मैले भने जस्तो लाग्छ। अब जिडिपी र अरू अन्य सेक्टरबाट आउने आम्दानी झटझुट घटेर शून्य पनि हुने र भी सेप रिकभरी भन्छौँ हामी। अब भी सेपको लेफ्ट साइडको भीको कर्वलाई हेर्नु भने तल जान्छ बेसमा, तर इट विल टेक भेरी फ्यु टाइम इन्टरभल। त्यसपछि बिस्तारै इन्फ्रास्ट्रक्चरले काम गर्न थालेपछि अनि हामी स्टिप माथि उक्लिन्छौँ भीको सेपमा र रिकभरी हुन्छ भनेको छ। तर यो तपाईँको 1997 को ग्लोबल फिनान्सियल क्राइसिस, त्यसपछि 2000 तपाईँको 2004 मा भएको क्राइसिस, त्यसपछि 8-10 मा के अरे 10-12 मा भएको युरोजोन क्राइसिस, हरेक क्राइसिसमा हामीले हेर्ने हो भने इभन डेभलपिङ कन्ट्रीको पनि राम्रो पर्फर्मेन्स भएको मुलुकहरूलाई पनि रिकभरीमा जानको लागि यिनीहरूलाई 2 वर्ष जति लागेको देखिन्छ। कतिपय मुलुकहरूमा मेजोरिटी अफ द कन्ट्रिजमा यसको मतलब के अहिले नेपालको अर्थतन्त्र सङ्कटमा पर्दै गएको हो त सर? सङ्कटमा पर्दै गएको छ। अहिले त भर्खर सङ्क्रमण त अब सुरु हुन थाल्यो। हेर्नुहोस्, अर्को प्रश्न जोडेँ, अब मैले अर्को एउटा प्रश्न जोडेँ। अहिले मध्यम वर्गको परिवार चुपचाप छ, केही बोलेको छैन, लकडाउनबाट कोरोना भाइरसबाट खास समस्यामा देखिँदैन। निम्न मध्यम वर्ग जो चाहिँ बिहान बेलुका काम गरेर खानुपर्ने वर्ग छ, त्यस्तो वर्ग चाहिँ साँच्चै अप्ठ्यारोमा परेको छ। त्यस्तो वर्गको लागि बोलिदिने मान्छे पनि छैन भन्ने कुरा बाहिर चाहिँ टिका टिप्पणी हुन्छ। र मध्यम वर्गलाई साँच्चै समस्या परे मध्यम वर्ग चुप लाएर बस्दैन थियो, र मध्यम वर्ग चुपचाप छ, उसको दैनिकी चलिरहेको छ। तर जो बिहान बेलुका खानु चाहिँ कमाएर खानुपर्ने वर्ग, श्रमिक मजदुर वर्ग छ, त त्यसको लागि बजेटले हेर्न सकेन, खास कार्यक्रम आउन सकेन भन्ने गुनासो आइरहेको हुनाले म फेरि प्रश्न जोडेँ मैले उमा सरलाई। जस्तो निम्न वर्गको मानिसहरू, गरिब वर्गका मानिसहरूलाई अथवा श्रमिक मजदुरको वर्गलाई त बजेटले के कार्यक्रम ल्याए त सर? उमा सर। हजुर, अहिले जस्तो यहाँले त भनौँ न अर्थशास्त्रीको रूपमा बजेटलाई केलाउनु भएको छ होइन, अर्थशास्त्रका प्राध्यापकको रूपमा एउटा निम्न मध्यम वर्गको नागरिकको जीवनमा यो बजेटले कस्तो परिवर्तन ल्याउला? अहिले चाहिँ भनौँ न यस्तो अवस्थामा उनीहरूको जीवनलाई माथि उठाउनलाई कस्ता खालको कार्यक्रम आउनु सक्नु पर्थ्यो या आइरहेको छ भने त्यसको कार्यान्वयन के हुनसक्छ भन्ने कुरामा मैले फेरि प्राध्यापक उमाशङ्कर प्रसादलाई जोड्न चाहेँ। म फेरि यहाँलाई जोड्छु उमा सर। हजुर, धन्यवाद। अब यो वास्तवमा भन्ने हो भने यसमा एकदमै स्पेसिफिक कार्यक्रमै आउनु पर्थ्यो। अस्ति भर्खरै यहाँले समाचारमा आयो कि एकजना महिलाले आफ्नो बच्चालाई मलाई खाने भएन भनेर आफ्नै बच्चाले एकजना महिलाले भक्तपुरमा बच्चालाई मार्यो। असाध्यै दुःखद, यो भन्दाखेरि पनि अप्ठ्यारो लागिरहेको अवस्था छ। अरू ठाउँमा पनि यस्तो घटनाहरू भइरहेको छ। अब यसको लागि तपाईँको मैले के भन्छु भने यो काइन्ड ट्रान्सफरले मात्रै हुँदैन, चामल दाल तरकारी दिएर मात्रै हुँदैन, यो चाहिँ क्यास ट्रान्सफर नै गर्नुपर्दछ। र क्यास ट्रान्सफरको लागि कस्तो गर्नुपर्दछ भन्छु भनेपछि तपाईँको यो वर्ल्ड ब्याङ्कले $1.9 एक दिनमा चाहिन्छ भनेर एकजनालाई चाहिन्छ भने त्यति नदिँदाखेरि पनि त्यसको आधा मात्रै दिनु पर्यो भने ₹100 मात्रै पनि एकजनालाई दिन सकियो भने महिनाको ₹3000 एकजनाको लागि आयो। एउटा परिवारको लागि 10-12 हजार रुपियाँ होला। यो 10-12 हजार रुपियाँलाई हामीले बाँडेर 5000 रुपियाँ क्यास ट्रान्सफर गर्ने र 5000 रुपियाँ भनेको काइन्ड ट्रान्सफर दाल चामल तरकारी के होला त्यो गर्न सक्यो भने यो ब्यालेन्स हुन्थ्यो। किन ब्यालेन्स हुन्थ्यो भन्दाखेरि अब केही अब भनौँ न समयमा पुग्न सकेन भने क्यास ट्रान्सफर छिटै गर्न सकिन्छ, तर चामल दालको समय लिन सक्छ, प्रोक्युरमेन्टको समस्या होला अथवा आदि इत्यादि समस्या होला, अब त्यो सम्बन्धित ठाउँमा पुर्याउन समस्या होला। त्यसकारणले दुईटै हामीले जुन मोडालिटी छ क्यास ट्रान्सफर र काइन्ड ट्रान्सफर दुईटैलाई हामीले अगाडि बढाउनु पर्दछ। यसमा चाहिँ पैसा चाहिँ एलोकेट केही नभएको होइन, पैसा चाहिँ एलोकेट भएको छ, तर यसको स्पेसिफिक कार्यविधि चाहिँ बनाउनलाई म विशेष रूपमा अर्थ मन्त्रालयका साथीहरू अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु यो दुईटै मोडेलमा चाहिँ जानु पर्यो र त्यसको लागि तुरन्तै विदिन यसलाई हामीले बजेट अर्को बजेट आउँछ, त्यसपछि तपाईको साउन लाग्ला, त्यसपछि प्रोक्युरमेन्टमा जाला, त्यसपछि त्यो बजेट स्थानीय तहमा पुग्ला, त्यो चाहिँ कुर्ने बेला छैन।
अहिले जताबाट भए पनि थुप्रै छ हामीसँग पैसा। जस्तै तपाईको तीनटै तहमा हामीसँग आपतकालीन कोष छ, तीनटै तहमा हामीलाई विपद व्यवस्थापन कोष छ, थुप्रै कोषहरू छ हामीसँग। नेपाल सरकारसँग प्रशस्त पैसा हामीसँग छ। त्यो अहिले भर्खरै हाम्रो कोभिड उपचार गर्नको लागि पनि कोष खडा गरिएको छ, त्यहाँ पनि पैसा जम्मा गरिएको छ। त्यो कोषलाई प्रयोग गरिकन निम्न वर्ग जो चाहिँ गरिबीको रेखा मुनि छ तिनीहरूलाई वर्ल्ड बैंकले भनेको 50% मापदण्डमा 2 भागमा बाँडेर क्यास र काइन्ड ट्रान्सफर गरेर तत्काल त्यो कार्यक्रम सुरु गरिहाल्नुपर्छ र त्यसको लागि हामीले बजेटको प्रयोग गर्नुपर्ने जरुरी पनि छैन। आपतकालीन कोषलाई प्रयोग गर्दा हुन्छ, विपद व्यवस्थापन कोषलाई प्रयोग गर्दा हुन्छ, तपाईको यो अर्को यो अहिले कोभिड-19 को कोष छ त्यसलाई प्रयोग गर्दा हुन्छ र यो कार्यक्रमकै माध्यमबाट म सम्पूर्ण सरकारको निकायहरूलाई अनुरोध गर्न चाहन्छु कि यो जति सकियो हप्ता दिनभित्र भन्छु म त अहिले एकदम व्यापक रूपमा बढिरहेको अवस्थामा नेपाली दाजुभाइहरूले म खान पाइन 2-4 जना मर्या होला आउने दिनमा त्यस्तो किसिमको घटना यो कानले सुन्न नपरोस्। त्यसकारण चाहिँ यो तुरन्त विदिन 1 वीक यो क्यास ट्रान्सफर हामीले गर्न सुरुवात गरिसक्नुपर्छ भनेर मैले यहाँ विशेष अनुरोध गर्न चाहे। अर्को कुरो म तपाईको रोजगारीको सन्दर्भमा थुप्रो कुराहरू आएको छ। त्यहाँ मसँग यहाँ डाटा लिएर बसेको छु। नेपालमा कृषिको क्षेत्रमा लाइभ एनिमल्सको हेर्नुस्, डेयरी प्रोडक्ट्सको के यो त्यसपछि तपाईको के भनिया छ भने फिश भनिया छ, फ्रुट्स भनिया छ, फाइबर भनिया छ, सिरियल प्रोडक्ट्स भनिया छ, इडिबल भेजिटेबल्स भनिया छ। ह्युज एमाउन्ट अफ ट्रेड डेफिसिट हामीसँग छ। जुन यो जति पनि तपाईको एग्रिकल्चर प्रोडक्ट्समा हामीसँग ट्रेड डेफिसिट छ त्यो ट्रेड डेफिसिट हुनुपर्ने कुनै कारण देख्दिन म नेपालमा। त्यसकारणले त्यो सन्दर्भमा तराईको भूमि, पहाडको भूमि, हिमालको भूमिलाई प्रयोग गरेर त्यो ट्रेड डेफिसिटलाई घटाउन पनि सकिने र त्यहाँ प्रशस्त मात्रामा रोजगारी सिर्जना गर्न सक्ने हामीसँग वातावरण छ र इम्पोर्ट सब्स्टिट्युसन गर्न सक्ने हामीसँग सम्भावना छ। यो सम्भावनालाई तुरन्त हामी जुन कृषि क्षेत्रबाट एलोकेट गरिएको बजेट छ अथवा स्पेशल बजेटहरूबाट त्यो चाहिँ हामी लागू गर्नुपर्छ। त्यसकारण म नेपाल सरकारलाई 2वटा सजेसन दिन चाहन्छु। जति पनि इम्पोर्ट जुन हाम्रो के रे यो ट्रेड डेफिसिट एग्रिकल्चर छ त्यसमा चाहिँ हामी रोजगारी सृजना गरौँ र 3वटा कोषको प्रयोग गरिकन तुरन्त क्यास ट्रान्सफरमा हामी लागिराखौँ भने मेरो एउटा सुझाव चाहिँ नेपाल सरकारलाई छ र यो गरेन भने हाम्रो चाहिँ अवस्था चाहिँ भोकमरीले मर्न सक्ने र आफ्नै केटाकेटीलाई आफ्नै जन्माएको बच्चालाई मार्नु पर्ने जुन दुःखद अवस्था आउँछ यो चाहिँ अब कल्पना भन्दा बाहिरको कुरा हो। त्यसकारण यो चाहिँ तत्काल गर्नुपर्छ। लकडाउनको अवधि थपिएको छ, यस अर्थमा अब नागरिक जीवन झन् सङ्कटमा पर्ने अथवा अझ अर्थतन्त्रमा प्रभाव पर्ने भयो होइन त? हो, यो अर्थशास्त्रमा हामी ट्रेड अफ भन्छौँ। अब अध्ययनले पनि अहिले हालसालै के देखायो भने म्याकेन्सी एन्ड कम्पनीले एउटा अध्ययन गरेको थियो। यो लकडाउनलाई कडा गरेर सोसल डिस्टेन्सिङमा अत्यन्तै कडा गरियो भनेदेखि चाहिँ नि त्यसले 0%मा जिडिपी जान सक्छ। तर यसलाई खुकुलो गरिदियो भनेदेखि चाहिँ नि 25% भन्दा पनि बढी जिडिपीमा ह्रास आउँछ, नेगेटिभ हुन्छ। भनेपछि अब यो लकडाउन र सोसल डिस्टेन्सिङ त आवश्यक छ, तर मैले अघि ट्रेड अफ भने जस्तै बाहिर के अपेक्षा गरिएको थियो लकडाउन चाहिँ अब लकडाउन धेरै लामो जाँदाखेरि झन् बढी समस्या हुन्छ, झन् उद्योग व्यापार बुझेँ। त्यसको जवाब दिँदैछु म। किनभने यो जुन स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू जुन छन् अहिले ऋण तिर्न नसकेर अपरेसनल भएकाहरूले पनि 50% मात्रै ऋण लिएका छन् ब्याङ्कबाट। तिनीहरूको झन्डै 380-85 अर्ब जति उनीहरूको ऋणमा उनीहरू डुबेका छन्। अब यिनीहरूलाई बिस्तारै ऋण मोचन गर्नेपट्टि लागेर सानो 8 जना 10 जना जहाँ चाहिँ नि सोसल डिस्टेन्सिङ पनि म्यानेज गर्न सकिन्छ, जहाँ सानो उत्पादन पनि गर्न सकिने
माने सम्भावनाहरू छन्। त्यसै गरेर यो डेली वेजेस अर्नर्सहरूलाई पनि सानो कन्स्ट्रक्सन वर्कहरूमा हामीले लगाइदियौँ तुरुन्तै, र स्मल माइक्रो इन्टरप्राइजेसहरूलाई पनि हामीले चल्न सक्ने यो पछि गएर गर्ने कुराहरू त विशम्बर सर, यसको मतलब तपाईँले यो लकडाउनको चाहिँ भनौँ न जुन खालको लकडाउनको बन्दाबन्दीलाई चाहिँ अलिकति यसको मोडालिटी चाहिँ बेग्लै गरेर राम्रोसँग अलिक व्यवस्थित गरेर स्कुलहरू चाहिँ स्कुल कलेज शैक्षिक संस्थाहरू बन्द भएको लामो समय भयो, यो अवस्थालाई सरकारले बन्दाबन्दीमा राखेर झन् बढी समस्या ल्याउन खोजेको भन्ने गुनासो पनि त छ नि? होइन, स्कुल कलेजहरूलाई त अहिले तुरुन्तै खोल्न सक्ने स्थिति नै छैन, किनभने त्यहाँ यति क्राउड हुन्छ। हाम्रो चीनमा गरे जस्तो एउटा बच्चा जाने बित्तिकै जुत्तामा बाहिरै स्प्रे गरिदिन्छ, त्यसपछि बास्केटमा जुत्ता हाल्छ, अनि त्यसपछि त्यो मास्क त्यहीँ दिन्छ, त्यो लाएर भित्र जान्छ, हात धुन्छ, फेरि सेनिटाइज गर्छ। त्यो सबै कुरा गर्न चाहिँ हामी सक्दैनौँ। त्यसले गर्दाखेरि अन्तिममा सर तर अरू जहाँसम्म अरू सवाल छ त्यो अब बिस्तारै क्रमिक रूपमा हामीले उत्पादन सुरु गर्दाखेरि पनि सोसल डिस्टेन्सिङ मेन्टेन हुन सक्ने ठाउँहरू जो अहिले तुरुन्तै प्रतिफल दिन सक्ने ठाउँहरूमा बिस्तारै खोल्नुपर्छ। म अब उमा सरबाट जान्छु, थोरै 1 मिनट मात्रै। उमा सर, मलाई प्राविधिक साथीहरूले समय सकिएको सङ्केत गर्नुभएको छ, छोटकरीमा भन्नुहोस्। उमा सर। हजुर प्लिज। अब यहाँले थाहा पाइहाल्नुभयो लकडाउनको अवधि झन् बढ्यो र गयो होइन, यहाँले पनि भन्दै हुनुहुन्थ्यो कोरोना भाइरसको सङ्क्रमण पनि बढिरहेको अवस्था छ, नागरिकले दुःख पाइरहेको अवस्था छ। अब के गर्ने होला? अर्थशास्त्रीहरूको हिसाब किताब के छ? होइन, मैले पनि त्यही लाइनमा कुरा गर्नुपर्दछ, किनभने हेर्नुहोस् यसमा क्लस्टरिङ गर्नुपर्छ। हामी कस्तो क्लस्टरिङ भन्दाखेरि कुन ठाउँमा धेरै स्प्रेड भइरहेको छ यो कोरोना भाइरसको प्रभाव, त्यसमा पनि क्लस्टरिङ गर्नुपर्छ। र इकोनोमिक एक्टिभिटिजलाई कसरी सुरुवात गर्ने र कसरी त्यसलाई अगाडि बढाउने, प्रोडक्सन सिस्टम पुरै क्लोज गर्नु पनि भएन, क्लस्टरिङमा जाने हो। एकैपटक देशभरिमै लकडाउनको प्रकृति एउटै हुने र देशभरिको प्रोडक्सन सिस्टमको प्रकृति पनि एउटै हुँदैन के। त्यसकारणले तपाईको के छ भने यसको माइक्रो एनालाइसिस भएर मन्त्री परिषदले छलफल गरेर एक्सपर्टहरूलाई राखेर कुन देशमा तपाईको सम्भावना धेरै भइरहेको छ तपाईको स्प्रेड अफ भाइरसको र कुन ठाउँमा कम भइरहेको छ, प्रोडक्सन सिस्टमलाई जुन ठाउँमा स्प्रेड अफ छैन त्यो ठाउँमा एकपटक तपाईको प्रोडक्सन सिस्टम शिफ्ट गरेर अगाडि बढाउन सकियो भने हेरौँ न ल, ट्रायल गर्ने 15 दिनको लागि जुन जिल्लामा बिल्कुलै कोरोना भाइरसको प्रभाव छैन अथवा सम्भावना पनि छैन भने त्यो ठाउँमा 15 दिनको लागि यो तत्काल हुने निड र तत्काल हुने प्रोडक्सनलाई एक्टिभिटिज बढायो भने हाम्रो के हुन्छ भने 15 दिनपछि केही न केही थाहा पाइन्छ। ल अब चाहिँ यहाँनिर प्रोडक्सन सुरु गर्ने बित्तिकै अथवा इकोनोमिक एक्टिभिटी सुरु गर्ने बित्तिकै तपाईको के आयो भने कोरोनाको महामारी पनि फैलियो भनेपछि त्यहाँ रोक्न सकिन्छ। त्यसकारण ट्रायल र हामी अगाडि बढ्दै गर्नुपर्छ। विभिन्न किसिमको क्लस्टर बनाएर इकोनोमिक एक्टिभिटिजको पनि क्लस्टर हुनु पर्यो र यो बन्दाबन्दीको पनि क्लस्टर हुनु पर्यो र त्यो क्लस्टरिङको आधारमा अगाडि ट्रायल एन्ड बैलेन्स गर्दै अगाडि बढ्नु पर्यो। यो देशैभरि एकै किसिमको क्लस्टरिङ गरेर अगाडि बढ्दा राम्रो हुँदैन। समयको लागि धन्यवाद। वास्तवमा दर्शकवृन्द हामीले छलफल गऱ्यौँ लकडाउन र कोरोना भाइरसको सङ्क्रमणबाट महामारीबाट नागरिकको जीवनमा परेको प्रभाव र असर। अर्थशास्त्रीहरूको भनाइ पनि यही रह्यो, लकडाउन बढ्दै जाँदा झन् बढी सङ्कट हुन्छ, झन् श्रमिक मजदुरहरूले झन् दुःख पाउँछन्। म सरलाई मैले एकैपटक चाहिँ धन्यवाद पनि दिएँ, यहाँहरूले कार्यक्रममा सहभागी जनाएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएको छ। आगामी कार्यक्रममा नि तपाईँहरूलाई सहभागी गराउनेछौँ। प्राविधिक कारणवश हामीसँग प्राध्यापक गोविन्द नेपाल सरसँग सम्पर्क हुन सकेन। आगामी कार्यक्रममा तपाईँलाई हामीले चाहिँ सम्झनेछौँ र यहाँहरू सहभागी भएकोमा यहाँहरू सबैलाई धन्यवाद।
विशेष गरेर अर्थतन्त्रको बारेमा यहाँहरूले आगामी दिनमा खबरदारी गर्नुहोला। लकडाउनबाट यतिखेर नागरिकको जीवन झन् बढी प्रभावित भएको छ। हामीले कार्यक्रममा नि उठाउने प्रयास गऱ्यौँ। श्रमिक मजदुर विपन्न वर्ग झन् बढी प्रभावित भएको अवस्था छ। सरकारले यस अवस्थामा बढी गम्भीर हुन आवश्यक छ। अझ राहतका कार्यक्रमहरू र भोकमरीको समस्याबाट नागरिकलाई बचाउनु चाहिँ आवश्यक छ। यसको लागि सङ्घीय सरकार, स्थानीय र प्रदेश सरकारहरूले विशेष ध्यान दिन आवश्यक छ यति बेला भन्ने कुरा राख्दै आज सहभागी हुनुभएका अतिथि प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, त्यसगरी प्राध्यापक डाक्टर उमाशङ्कर प्रसादलाई धन्यवाद। र आगामी कार्यक्रममा नि हामी तपाईँहरूको यस्तै समसामयिक जानकारी विषयवस्तु लिएर आउनेछौँ। लकडाउनकोबाट नागरिक जीवन चाहिँ प्रभावित नहोस् र नागरिक जीवनको रक्षाको लागि हाम्रो पनि आग्रह छ। यति भन्दै यो लकटक कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।